राज्यले उठाउनु पर्ने करमा कुनै सम्झौता हुन सक्दैन भन्ने कुरालाई पहिलो प्राथमिकतामा राखेर साथसाथै विक्रेताबाट लाभकर उठाउने कुरामा कहाँ कसरी उदारता भयो कहाँ त्रुटि भयो भन्ने कुरालाई हामीले चर्चा गरेको पक्कै पनि हो। तर अब यो विषय लामो समयदेखि छलफल हुँदै गरेको कारणले क्याबिनेटमा चर्चा हुने बित्तिकै त्यो मिडियामा पनि त्यसरी नै चाहिँ आउनु अस्वाभाविक चाहिँ मलाई लागेको छैन। अनि त्यसपछि पटक पटक तपाईँहरूले छलफल गरेर निर्णय गरेर निर्देशन पनि गरेका सन्दर्भमा लेखा समितिमा पनि छलफल हुनु पनि मैले स्वाभाविक मानेको छु। तर म आज के कुरा प्रश्न गर्न चाहन्छु भने यो विषयमा सरकारहरू प्रष्ट छ, कर उठाउने कुरामा कुनै सम्झौता गर्ने पक्षमा सरकार छैन, खालि विगतमा भएको के हो भन्ने कुराको पनि सत्य तथ्य आउनु पर्दछ र दोषी कोही छ भने दोषीलाई कारवाही पनि हुनुपर्दछ भन्नेमा सरकारको ध्यान छ। त्यसकारण त्यो पनि सम्भव भएसम्म विक्रेता र क्रेता दुइटै राखेर छलफल गराउने र समुचित निर्णय लिने त्यो भएर भने पनि राज्यले कर त क्यान्सेल पनि गरेको छैन, यही छ। राज्यले कर उठाउनको निम्ति कुनै अप्ठ्यारो छैन। एउटा फेरि एनसेलका सन्दर्भमा र यसको चाहिँ जसले अहिले खरिद गरेको छ मलेसियाको एउटा महत्त्वपूर्ण सरकारी कम्पनी हो भन्ने कुरा हामी सबैलाई थाहा छँदैछ र उनीहरूले जसरी अहिले नेपाल सरकारको समक्ष निवेदन गरेका छन् र हामी अन्यायमा पर्यौँ भन्ने पनि उनीहरूको भनाइ छ, यसको छिटो हामीले निष्कर्ष दिनु निर्णय लिनु आवश्यक छ। यसलाई ढिलो सुस्ती गर्दा त्यसले विदेशी लगानीलाई नै नकारात्मक असर पर्ने कुरातिर पनि सरकारको ध्यान छ।